नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म भावना लिम्बू। प्रारम्भमा मुख्य समाचार। नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको 117औं स्थानमा। नेपालमा भ्रष्टाचार नगर्दा गत वर्षकै सुशासनको अवस्था। विश्व बैंकको पहलमा कोरोना विरुद्ध बालबालिकाले लगाउने मोडर्ना खोप खरिद। 23,40,000 डोज खोप मंगलबार नेपाल आउँदै। पछिल्लो 6 महिनामा व्यापार घाटा 46.64%ले बढ्यो। वैदेशिक व्यापार घाटा 9 खर्ब पुग्न लाग्यो। झण्डै 8,500 अमेरिकी सेना उच्च सतर्क अवस्थामा। रुसको सेनाले युक्रेनलाई घेरामा राखेको र जुनसुकै बेला आक्रमण गर्न सक्ने। र अस्ट्रेलियाद्वारा श्रीलङ्का विरुद्धको T20 सिरिजका लागि टिम घोषणा। फेब्रुअरीमा श्रीलङ्कासँग 5 खेलको T20 सिरिज खेल्दै। सुरु गरौं निर्वाचन आयोगले तयारी पूरा सम्बन्धी समाचारबाट। निर्वाचन आयोगले बुधबार हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि सम्पूर्ण तयारी पूरा गरेको जनाएको छ। 19 सिटको लागि 7 प्रदेशमा मतदान हुने तालिका छ। बुधबार बिहान 9 देखि दिउँसो 3 बजेसम्म मतदानको समय निर्धारण गरिएको आयोगले जनाएको छ। मतदान सकिएपछि दलहरूको बैठक बसेर भोलि नै मतगणना गरिनेछ। कुनै अवरोध नभए भोलि नै मतपरिणाम सार्वजनिक गरिनेछ। आयोगले मतदानका लागि 8वटा मतदान स्थल र 14वटा मतदान केन्द्र तोकेको छ। प्रत्येक मतदान केन्द्रमा निर्वाचन अधिकृत सहित अधिकतम 10 जना कर्मचारी परिचालन गरिएको आयोगले जनाएको छ। 7 प्रदेशमा कुल 2025 जना मतदाता छन्। यस निर्वाचनमा 532 प्रदेशसभा सदस्य र 1493 स्थानीय तहका प्रमुख तथा उपप्रमुख र अध्यक्ष तथा उपाध्यक्षले मतदान गर्नेछन्। राष्ट्रिय सभाका 20 सदस्यको 4 वर्षे कार्यकाल आगामी फागुन 21 मा सकिँदैछ, जसमा नेकपा एमालेका 8, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 4, नेपाली कांग्रेसका 3 र 1 मनोनित सांसद छन्। 20 मध्ये 1 जना राष्ट्रपतिबाट मनोनित हुने छन् भने 19 जना मतदान प्रक्रियाबाट निर्वाचित हुनेछन्। नेपालमा भ्रष्टाचार नगर्दा सुशासनको अवस्था गत वर्षकै जस्तो देखिएको छ। भ्रष्टाचार विरुद्ध कार्यरत अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेशनलले मंगलबार सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क CPI अनुसार नेपालमा भ्रष्टाचारको अवस्था उस्तै जनाएको छ। नेपालले गत वर्षकै यस वर्ष पनि 100 मा 33 अङ्क पाएर भ्रष्टाचार व्याप्त मुलुकहरूको 117औं स्थानमा रहेको छ। 180 वटा मुलुकमा गरिएको अनुसन्धानमा नेपाल 117औं स्थानमा रहेको हो। अघिल्लो र यस वर्ष अङ्क उस्तै रहनुले भ्रष्टाचार नियन्त्रण नभएको देखिएको ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले जनाएको छ। प्रतिवेदन अनुसार 180 देशमध्ये डेनमार्क, फिनल्यान्ड र न्युजिल्यान्ड 100 मा 88 अङ्क पाएर सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भएका छन् भने दक्षिण सुडान 11 अङ्कका साथ सबैभन्दा बढी भ्रष्ट मुलुकको सूचीमा दरिएको छ। सन् 1995 देखि वर्षेनी सार्वजनिक गर्दै आएको ट्रान्सपरेन्सीको यस सूचीमा नेपाललाई भने सन् 2004 देखि समावेश गरिएको हो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा हरेक राजनैतिक दलले चुनावको बेला चर्काउने फोहोर व्यवस्थापनको समस्या विगत 3 दशक यता उस्तै छ। यो बीचमा अव्यवस्थित शहरीकरण तथा जनघनत्वका कारण उपत्यकामा जम्मा हुने फोहोर घरभित्र व्यवस्थापन गर्न अथवा फोहोर गलाएर बिजुली निकाल्ने शीर्षकमा करोडौं सकिएको छ। फोहोरबाट कम्पोस्ट मल बनाउने अथवा फोहोर गलाएर ग्यास निकाल्ने शीर्षकमा पनि धेरै अध्ययन भएका छन्, तर फोहोरको डङ्गुर र दुर्गन्ध अहिले पनि उस्तै छ। एक रिपोर्ट। काठमाडौँको तत्कालीन मेयर केशव स्थापितले पहिचान गरेर सञ्चालनमा ल्याएको ओखर पौवा डम्पिङ साइट भरिएको वर्षौं बितेको छ, तर अहिलेसम्म काठमाडौँ महानगरपालिकाले ओखर पौवाको विकल्प भनिएको बन्चरे डाँडाको पूर्वाधार बनाउन सकेको छैन, किनकि महानगरपालिका अथवा सरकारले ओखर पौवा डम्पिङ साइट सञ्चालनमा ल्याउँदा गरेको प्रतिबद्धता पूरा नगरेपछि बन्चरे डाँडा क्षेत्रका सर्वसाधारण बिच्किसकेका छन्। फोहोर र मान्छे सँगै बस्न सकिँदैन, त्यसकारण यहाँ वरिपरि 500-700 घर छन्।
ती घरको व्यवस्थापन हुनु पर्यो भन्ने मुख्य कुरा हो। त्यसैको परिणाम अहिले लाखौं निजी घर, कल कारखाना, स्वास्थ्य संस्था आदिबाट दिनहुँ 1045 मेट्रिक टन भन्दा बढी फोहोर निस्किन्छ। तर विगत 13 वर्ष यता सञ्चालनमा आएको ओखर पौवामा फोहोर व्यवस्थापन गर्ने क्षमता सकिसकेकाले अहिले उपत्यकाका 18 वटै स्थानीय सरकार समस्यामा छन्। तैपनि कुनै पनि निकायसँग दीर्घकालीन व्यवस्थापन सम्बन्धी कार्ययोजना छैन। अरु त अरु दैनिक 200 गाडी फोहोर सिस्टोल क्षेत्रमा पठाउने महानगरले समेत सिस्टोलको विकल्प कहिले सञ्चालनमा आउँछ भन्ने टुङ्गो गर्न सकेको छैन। फोहोरलाई उद्योगमा लिएर जान पर्यो भन्ने कुरा हो। यदि उद्योगमा लिएर नजाने हो भने आज सिस्टोलको हालत कुन अवस्थामा पुगेको छ? आज सिस्टोलकै अवस्थामा बन्चरी आउने हो भने त्योभन्दा भयानक अवस्था यो ठाउँमा हुँदैछ। त्यो देख्दा देख्दै हामी फोहोर यही अवस्थामा सिस्टोलकै अवस्थामा बन्चरी खान दिँदैनौँ। फोहोर मैलाले जति स्थानीयवासीसँग बसेर जति डिल गरेका कुराहरू छन् र कागजमा मात्रै सीमित रहेको अवस्था, काम थोरै, जस्तो अब 33% काम मात्रै गरेको अवस्था छ। सिस्टोलको फोहोर व्यवस्थापनमा मनपरी गरेको महानगरले धादिङ र नुवाकोटको सिमानामा पर्ने बन्चरी डाँडा ल्यान्डफिल्ड साइट निर्माणमा वर्षौं खर्चिसकेको छ। 1752 रोपनी जग्गा अधिग्रहण गरेर 2076 वैशाख 22 गते नै लुम्बिनी, कोशी एन्ड नेउपाने जेबीसँग ठेक्का सम्झौता समेत भएको हो। तर 34 करोड 68 लाख 74 हजार 895 रुपैयाँको ठेक्का 2.5 वर्षसम्म अलपत्र छ। वातावरण, नागरिकको आवागमन र स्वास्थ्यमाथि खेलवाड गरिरहेको महानगर अहिले पनि गम्भीर देखिँदैन। के समस्या छ? यो सिस्टोलनिर अलि केही समस्या छ बाटोको। त्यसपछि बन्चरी डाँडा पुग्नु अगाडि 200 मिटर जति केही समस्याहरू छ। अब त्यो त्यति ठुलो कुरा भएन। मुख्य कुरा त त्यहाँको बन्चरी डाँडाको फोहोर व्यवस्थापनलाई के पूर्वाधारहरू बाँकी छ गर्नुपर्ने होइन, त्यो चाहिँ नेपाल सरकारले गरेर हामीलाई ह्यान्डओभर गरिदियो भने बाँकी काम हामी गर्छौँ। घना आबादी क्षेत्रमा फोहोर उत्पादन हुनु सामान्य हो, तर यसको व्यवस्थापन र फोहोरको सदुपयोग कसरी गर्ने भन्ने प्रश्न महत्त्वपूर्ण हुन्छ, जुन प्रश्न र कार्यक्षमतामा काठमाडौँ महानगर प्रमुख विद्या सुन्दर साक्य पटक पटक चुकेका छन्। सिस्टोलदेखि बन्चरी डाँडासम्म जाँदाखेरि जुन फोहोरमाथि हाम्रो गाडी गइरहेको छ, त्यो गाडी जाने बाटोमा सडक विभागले बाटो बनाइदियोस्, खर्च चाहिन्छ भने हामी दिन्छौँ भनेका छौँ। र अहिले त्यो छोटो बाटो बनाउनलाई काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2078-79 मा 4 करोड रुपैयाँ, त्यहाँ अन्दाजी 200 मिटर जति बनाउन बाँकी छ भन्दैछ। जुन फोहोरमाथि बाटो बनाउनु पर्ने काठमाडौँ महानगरपालिकाको प्राविधिक जनशक्तिले मात्र नपुगेको हुनाले शहरी विकास मन्त्रालयले प्राविधिक जनशक्ति दिएर त्यो बाटो उहाँहरूले बनाइदिए पनि हुन्छ, नत्र उहाँहरूले बनाउन प्राविधिक सहयोग गर्ने खर्च हामीले गर्ने गरिकन हामीले कुरा अगाडि बढिरहेका छौँ। यो दुईटा काम तत्कालै सम्पन्न भयो भने काठमाडौँ महानगरपालिकाको मात्र होइन, काठमाडौँ उपत्यकाको फोहोरले हामीले व्यवस्थापन गर्न सक्छौँ। साक्यले गएको स्थानीय तहका चुनावमा 100 दिनभित्र पूरा गर्ने कामको सूचीमा परेको फोहोर व्यवस्थापनको मुद्दा 4 वर्षे कार्यकाल सकिन लाग्दा समेत उस्तै छ। यो योजनाविहीन नेतृत्व र फोहोरमा राजनीति गर्ने मानसिकताको उपज हो। बागमती समाचारका लागि उज्जवल राईका साथ यशोदा भण्डारी, काठमाडौँ। कोरोना विरुद्ध बालबालिकाले लगाउने 23,40,000 डोज मोडर्नाको खोप आज नेपाल आउँदैछ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाको आपूर्ति शाखाका अनुसार मंगलबार 23,40,000 डोज खोप नेपाल आउन लागेको छ। यसअघि हिजो पनि 16,60,000 डोज मोडर्ना खोप आइसकेको छ। यो खोप सरकारले विश्व बैंकको पहलमा खरिद गरेको शाखाले जानकारी दिएको छ। सो खोपका लागि आवश्यक पर्ने सिरिन्जको व्यवस्था भने सरकारले आफै गर्ने बताएको छ। सरकारले आफै खरिद गर्ने गरी सम्झौता गरेको 2 करोड 4 लाख सिरिन्ज मध्ये 50 लाख सिरिन्ज भने आइसकेको छ। यसअघि पनि नेपालमा 38 लाख मोडर्ना खोप आइसकेको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा 1 हप्ताका लागि स्थगन गरिएको कोरोना भाइरस विरुद्धको खोप अभियान आजदेखि फेरि सञ्चालन हुने भएको छ। काठमाडौँ महानगरपालिका स्वास्थ्य शाखा र नेपाल रेडक्रस सोसाइटीबाट जनशक्ति व्यवस्थापन हुने भएपछि खोप अभियान पुनः सञ्चालन गर्ने अस्पतालले जनाएको छ। मंगलबार बिहान 10 बजेदेखि खोप अभियान सुरु भएको छ। आइतबार अस्पतालमा 50 भन्दा बढी चिकित्सक, स्वास्थ्यकर्मी र अन्य कर्मचारीलाई कोरोना भाइरसको संक्रमण भएकोले गएको सोमबारदेखि 1 हप्ता का लागि खोप अभियान स्थगन भएको थियो। अस्पतालमा कोरोना भाइरस विरुद्धको पहिलो मात्रा, पूर्ण मात्रा र बुस्टर डोज उपलब्ध गराउँदै आएको थियो। अब आर्थिक समाचार। मुलुक आर्थिक संकटतिर उन्मुख भइरहेको बेला अर्को व्यापार घाटा चुलिँदै गएको तथ्याङ्क सार्वजनिक भएको छ। भन्सार विभागले चालु आर्थिक वर्षको 6 महिनाको वैदेशिक व्यापार आयात तथा निर्यातको अवस्था सार्वजनिक गर्दै मुलुक चरम व्यापार घाटामा गएको जानकारी गराएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा व्यापार घाटा 46.64% ले बढेको छ। एक रिपोर्ट। पछिल्लो 6 महिनामा 46.64% ले नेपालको वैदेशिक व्यापार घाटा भएर 8 खर्ब 80 अर्ब 49 करोड 17 लाख पुगेको छ। गत वर्षको सोही अवधिमा व्यापार घाटा 6 खर्ब 44 करोड 61 लाख भएको थियो। एक वर्षको अवधिमा 2 खर्ब 80 अर्ब 4 करोड 56 लाख रुपैयाँले व्यापार घाटा वृद्धि भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा मुलुकको वैदेशिक व्यापार 54.86% ले वृद्धि भएर 11 खर्ब 18 अर्ब 19 करोड 36 लाख पुगेको छ। गत वर्षको सोही अवधिमा 7 खर्ब 22 अर्ब 45 करोड रुपैयाँ वैदेशिक व्यापार भएको थियो। त्यस्तै चालु आर्थिक वर्षको 6 महिनामा आयात र निर्यात दुवैमा वृद्धि भएको छ। पछिल्लो 6 महिनामा नेपालमा विभिन्न वस्तु तथा सेवा आयात 9 खर्ब 79 अर्ब 34 करोड 27 लाख रुपैयाँ बराबरको भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो आयात 6 खर्ब 61 अर्ब 24 करोड 53 लाखको आयात भएको थियो। यसरी गत आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षको 6 महिनामा 59.13% ले वृद्धि भएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा नेपालबाट निर्यात हुने वस्तु तथा सेवामा 1 खर्ब 18 अर्ब 85 करोड निर्यात गरेको छ। गत आर्थिक वर्षमा यस्तो निर्यात 60 अर्ब 79 करोड 92 लाख गरिएको थियो। यो निर्यात गत वर्षको भन्दा 95.48% ले वृद्धि भएको छ। चालु आर्थिक वर्षको 6 महिनामा नेपालमा 148 देशबाट विभिन्न वस्तु तथा सेवा 9 खर्ब 79 अर्ब 34 करोड 27 लाख रुपैयाँ बराबरको आयात गरिएको छ। पछिल्लो 6 महिनाको अवधिमा सबैभन्दा धेरै भारतबाट सामान आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। यसरी सो अवधिमा भारतबाट 6 खर्ब 3 अर्ब 54 करोड 51 लाखको सामान आयात भएको छ। त्यस्तै भारतपछि सबैभन्दा धेरै सामान आयात चीनबाट भएको छ। चालु आर्थिक वर्षको 6 महिनामा चीनबाट 1 खर्ब 45 अर्ब 91 करोड 36 लाख मूल्य बराबरको वस्तु आयात भएको छ। नेपालको कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 89.37% रहेको छ भने निर्यातको हिस्सा 10.63% रहेको छ। यसरी आयात बढ्दै जाँदा विदेशी मुद्राको सञ्चिति घट्दै गएको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार हाल 7.5 महिनाको लागि मात्रै आयात धान्य विदेशी मुद्रा सञ्चिति रहेको छ। नेपालले दुई छिमेकी मुलुकबाट यति धेरै वस्तु आयात गरे तापनि नेपालबाट भारत र चीनमा एकदमै थोरै मात्र सामान निर्यात भएको छ। पछिल्लो 6 महिनाको अवधिमा नेपालले भारतमा 96 अर्ब 56 करोड तथा चीनबाट 45 करोड 62 लाख 47 हजार रुपैयाँ बराबरको वस्तु निर्यात गरेको भन्सार विभागले जनाएको छ। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा डिजेलको आयात सबैभन्दा धेरै रहेको छ। डिजेल पछिल्लो 6 महिनामा 61 अर्ब 47 करोड रुपैयाँ बराबरको आयात भएको छ। त्यस्तै पेट्रोल 29 अर्ब 27 करोड रुपैयाँ बराबरको आयात भएको छ भने सोयाबिन तेल 36 अर्ब 54 करोड रुपैयाँको आयात भएको छ, जसमा 29 अर्ब 23 करोड रुपैयाँ बराबरको खाना पकाउने ग्यास आयात भएको छ। 27 अर्ब 49 करोड रुपैयाँको पाम तेल आयात भएको छ। त्यस्तै निर्याततर्फ पनि सोयाबिन तेल र पाम तेलको हिस्सा धेरै रहेको छ। प्रशोधन गरिएको पाम तेल 11 अर्ब भन्दा बढीको निर्यात भएको छ भने सोयाबिन तेल 34 अर्ब रुपैयाँ भन्दा धेरैको निर्यात भएको भन्सार विभागले जनाएको छ।
भन्सार विभागको तथ्याङ्कले वैदेशिक व्यापार घाटा बढेको देखाएको छ भने यसअगाडि नेपाल राष्ट्र बैंकले समग्र मुलुकको वित्तीय विवरण अनुसार अर्थतन्त्रका सबैजसो सूचक ऋणात्मक स्थितिमा पुगेका छन्। मुलुक भित्रिने र बाहिरिने विदेशी मुद्राको अवस्था देखाउने शोधनान्तर हालसम्मकै उच्च घाटामा पुगेको छ। विदेशी मुद्रा सञ्चित पौने 2 खर्ब रुपैयाँले कमी आएको छ। मूल्य वृद्धि 5 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। रेमिट्यान्स लगातार घटिरहेको छ। साताको तेस्रो दिन मंगलबार बजारमा सुनको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार प्रतितोला 93,500 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य मंगलबार 500 ले बढेर 94,000 रुपैयाँमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रतितोलामा 93,500 रुपैयाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदीको मूल्य भने आज 15 रुपैयाँले घटेर 1,300 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनमाथि आक्रमण गर्न सक्ने चिन्ताको बीच अमेरिकाले झण्डै 8,500 सेनालाई उच्च सतर्क अवस्थामा राखेको छ। रुसका सेनाले युक्रेनलाई घेरामा राखेको र जुनसुकै बेला आक्रमण गर्न सक्ने भएकाले 8,500 अमेरिकी सेनालाई छोटो सूचनामा जहाँ पनि जान सक्ने गरी उच्च सतर्क अवस्थामा राखेका अमेरिकाको राष्ट्रपति भवन पेन्टागनले जनाएको छ। रुसले भने युक्रेनमाथि आक्रमण गर्ने आफ्नो कुनै तयारी नभएको बताउँदै आएको छ। युक्रेनको समस्यालाई लिएर अमेरिकी राष्ट्रपति जो बाइडेनले सोमबार आफ्ना युरोपेली साझेदारसँग भिडियो कल मार्फत कुराकानी पनि गरेका छन्। अमेरिकाले सैनिकहरू तयारी अवस्थामा रहेका भए पनि उनीहरूको तैनाथीबारे अहिलेसम्म निर्णय भइ नसकेको जनाएको छ। नेटोका सदस्य देशहरू डेनमार्क, स्पेन, फ्रान्स र नेदरल्यान्डले पूर्वी युरोपमा सुरक्षा बढाउनका लागि युद्धपोत र लडाकु जहाज पठाउने बारे विचार गरिरहेको यसअघि नै बताइसकेका छन्। अब खेलकुद समाचार। अस्ट्रेलियाले श्रीलङ्का विरुद्धको T20 सिरिजका लागि टिम घोषणा गरेको छ। अस्ट्रेलियाले आरोन फिन्चको कप्तानीमा टिम घोषणा गरेको हो। अस्ट्रेलिया घोषणा गरेको टिममा डेभिड वार्नर र मिचेल मार्स छैनन्। दुवैलाई विश्राम दिएको बताइएको छ। बेन म्याकडेर्मोट भने टिममा फर्किएका छन्। अस्ट्रेलियाले फेब्रुअरीमा श्रीलङ्कासँग 5 खेलको T20 सिरिज खेल्दैछ। पहिलो खेल फेब्रुअरी 11 मा हुनेछ। अफ्रिकी कप अफ नेसन्स अन्तर्गत क्यामरुन रङ्गशालामा भागदौड हुँदा कम्तीमा 6 जनाको ज्यान गएको छ। प्री क्वार्टर फाइनलको खेल हेर्न रङ्गशाला बाहिर भेला भएको भिड अनियन्त्रित हुँदा 6 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। घटनामा केही घाइते भएका छन्। क्यामरुन र केमोरस बीचको अन्तिम 16को खेल हेर्न मैदान प्रवेशका क्रममा घटना भएको हो। क्यामरुनको मध्य क्षेत्रीय गभर्नर पाउल बियाले ज्यान गुमाउनेको संख्या बढ्न सक्ने बताउनु भएको छ। रङ्गशालाको क्षमता 60,000 भए पनि कोरोना संक्रमण जोखिमका कारण 80% समर्थकलाई मात्र मैदान प्रवेशको अनुमति दिएको थियो। घटनाकै बीच गए राति भएको खेलमा क्यामरुनले कोमोरोसलाई हराएको छ। 10 खेलाडीमा सीमित कोमोरोसलाई क्यामरुनले 2-1 गोलले हराउँदै क्वार्टर फाइनल पुगेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको 117औं स्थानमा। नेपालमा भ्रष्टाचार नघट्दा गत वर्षकै सुशासनको अवस्था। विश्व बैंकको पहलमा कोरोना विरुद्ध बालबालिकाले लगाउने मोडर्ना खोप खरिद। 23,40,000 डोज खोप मंगलबार नेपाल आउँदै। पछिल्लो 6 महिनामा व्यापार घाटा 46.64% ले बढ्यो। वैदेशिक व्यापार घाटा 9 खर्ब पुग्न लाग्यो। झण्डै 8,500 अमेरिकी सेना उच्च सतर्क अवस्थामा। रुसका सेनाले युक्रेनलाई घेरामा राखेको र जुनसुकै बेला आक्रमण गर्न सक्ने। र अस्ट्रेलियाद्वारा श्रीलङ्का विरुद्धको T20 सिरिजका लागि टिम घोषणा। फेब्रुअरीमा श्रीलङ्कासँग 5 खेलको T20 सिरिज खेल्दै।
राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।